हेलो गाइज, आज चाहिँ हामी के थम्सन्स एक्सपेरिमेन्टवाला एक्सपेरिमेन्ट गर्दैछौँ अनि हाम्रो एक्सप्लेनर चाहिँ पर्छ हुनुहुन्छ अनि उसले चाहिँ एक्सप्लेन गर्दैछ। पहिला सुरु चाहिँ यो यसमा राख्ने, त्यसपछि यो 0-0लाई स्केलसँग कन्साइड गराउने अनि त्यसपछि यो निडल छ नि त्यो निडललाई पनि 0-0मा ल्याउने अनि त्यसपछि त्यसलाई मार्क गरेपछि यो इन्स्ट्रुमेन्ट यो मार्कको यो इन्स्ट्रुमेन्टको तलपट्टिको भाग यसमा राख्ने अनि त्यसपछि चाहिँ स्पर्शले भन्छ। अब स्पर्श भन त एकछिन सुरुमा भोल्टेज गर्ने हो कि हाम्रो लास्ट टाइम हेरेपछि अब मैले 1 सेन्टिमिटर तल माथि यो भोल्टेज दिने यो भोल्टेज अनि यो सस्पेन्ड गर्थ्यो नि सस्पेन्ड गर्थ्यो माइनस यो गरेपछि अनि एउटा यो आउँछ होइन। अनि अब यसलाई चाहिँ नेगेटिभमा लागेपछि यो 0.5 जस्तो खायो। अब यसलाई पनि माथि 0.5 1 सेन्टिमिटर डिस्टेन्स गर्न भनेको यहाँ छ भने चाहिँ अब यहाँतिर लानु पऱ्यो 1 सेन्टिमिटर भयो 1 सेन्टिमिटर भएपछि अहिले 1 पोइन्ट गरिदिनुहोस् छ नि फेरि हेलो गाइज, भिडियो चाहिँ हालेको आज चाहिँ हामी सिरिज एन्ड प्यारलल रजिस्टरको एक्सपेरिमेन्ट गर्दैछौँ। यो चाहिँ हाम्रो किट भयो अनि अब हाम्रो प्रजलले चाहिँ कसरी जोड्ने यो किट भनेर डेमो दिन्छ। ल स्टार्ट गर। इनपुटको यहाँ जोड्ने ओके आउटपुटको रातो इनपुटको रातोमा जोड्ने आउटपुटको कालो इनपुटको कालोमा जोड्ने। ओके नेक्स्ट अब हाम्रो भोल्टमिटर छ। भोल्टमिटरको रातो चाहिँ भोल्टमिटरको रातोसँग जोड्ने, त्यसपछि भोल्टमिटरको कालोसँग जोड्ने अनि यो चाहिँ यहाँ सिरिजको चाहिँ यतापट्टि जोड्ने प्यारलको चाहिँ यतापट्टि जोड्ने है। त्यसपछि रेजिस्टेन्सको हटान त्यसपछि रेजिस्टेन्सको इन्डमा जोड्ने, त्यसपछि सुरुको लागि यो माथिपट्टिकोमा जोड्ने, त्यसपछि इन्डक्टरमा जोड्ने रातो इन्डक्टरमा जोड्ने। हाम्रो यल भनेको चाहिँ इन्डक्टर हो है। त्यसपछि क्यापासिटरको रातोमा जोड्ने, क्यापासिटरको कालोमा जोड्ने। त्यसपछि लास्ट हाम्रो दुईवटा वायर छ त्यो चाहिँ एम्मिटरमा जोड्ने। अब त्यसपछि यो पावर सोर्सलाई अन गर्ने अनि हाम्रो भोल्टमिटरले रिडिङ देखाउँछ, एम्मिटरले रिडिङ देखाउँछ। के गर्ने यसको भेरिएसन 1Kमा त्यसपछि यो भेरिएसन गर्दै जाने अनि नोट गर्दै जाने। जस्तै हाम्रो यस्तो 5मा गयो भने 0.5मा गयो होइन 0.5 टाइम्स 1K हुन्छ भनेपछि हाम्रो 500मा ओसिलेट भइरहेछ। रेजिस्टेन्स चाहिँ हामीले लिने यहाँबाट, त्यसपछि इन्डक्टर चाहिँ यहाँबाट लिने, हामीले बढाउन घटाउन मिल्छ अनि क्यापासिटर पनि यहाँबाट बढाउन घटाउन मिल्छ। त्यसपछि हामीले फ्रिक्वेन्सी भ्यारी गर्दै भोल्टमिटर र एम्मिटरको रिडिङ लिन्छौँ। ल ओके बाई बाई। इन्ट्रोडक्सन यो हाम्रो फ्लाइविल हो। फ्लाइविल भनेको यस्तो विल हो जो फ्लाइ गर्दैन, यो यसरी रोटेट मात्रै गर्छ होइन। यो रोटेट गर्दाखेरि यता ग्रिसहरू लगाएको छ र त्यो सानो यो बेरिङहरू हुन्छ नि, यो सानो गिट्टी जस्तै सानो बलहरू जस्तै। अब यसरी घुम्दाखेरि फ्री फलमा घुम्छ कि एकदम स्मुथली घुम्छ। यो रोकिन्छ किनकि फ्रिक्सनका कारणले रोकिन्छ। यदि फ्रिक्सन नभयो भने यो रोकिने थिएन। ल अब गर्दैछ। यो चाहिँ फ्लाइविलको चाहिँ यो चाहिँ हाम्रो स्ट्यान्डर्ड पोइन्ट हो। यो र यो चाहिँ अलाइन हुनुपर्छ हाम्रो एक्सपेरिमेन्टको सुरुमा। त्यसपछि योसँग चाहिँ हाम्रो लोड कनेक्टेड हुन्छ। यो धागोसँग चाहिँ यो चाहिँ हाम्रो लोड हो अनि यसको एच बार चाहिँ हाम्रो 50 ग्राम छ। 100 ग्राम किन हुँदाखेरि होइन यो यसको वेट त 50 ग्राम छ नि त, दुईवटा हाल्यो भने 100 ग्राम भयो। त्यसपछि हामीले यो यहाँ अट्याच गर्ने, यसको यो स्ट्यान्डर्ड पोइन्टमा राखेर यहाँ हामीले अट्याच गर्ने यसरी। त्यसपछि वेटलाई हामीले यहाँ अट्याच गर्ने।
त्यसपछि हामीले यसरी ह्याङ त्यसपछि हामीले ह्याङ गरिसकेपछि अब यसलाई 10 चोटि घुमाउने 1 1 2 2 3 4 5 6 7 8 9 10 ल कति सरी 10 1 2 3 4 5 6 7 8 9 10 वटा भइसक्यो होइन कन्फर्म गरेको त्यसपछि हामीले यो यहाँ यसको हाइट लिने खै मार्क गरौँ खै यहाँ के कसरी त्यसपछि हामीले मार्क गऱ्यो मानौ होइन यता हात लाऊ। त्यसपछि यसलाई छोडिदिने मार्क गर्यो टाइमर लगाउने हो छोडेपछि छोरीमा टाइममा खै राम्ररी बुझाउनु अस्ति अरे भयो सरी त्यसपछि यहाँको हाइट छैन भएन है भएन सर्पेन्ट प्र्याक्टिकल कुरो भएन प्र्याक्टिकल फेल भएको छ कति सरले त्यो 10 रुपियाँ लोन पहिला सुरु फ्रीली सस्पेन्ड भएको बेला यहाँ हाइट मार्क गर्ने तल हामीलाई फ्री सस्पेन्ड छैन यसलाई यसो राखेको हाइट मार्क गर्ने यसको होइन हाइटलाई मैले कन्सिडर यही ब्ल्याकबाटै गरिदिएँ होइन पहिला हाइट नाप्ने होइन त्यहाँ मार्क गऱ्यो त्यसपछि 10 चोटि घुमाउने हो सरी कति सरी कसरी हाइट त्यहाँ मार्क गर्ने एउटा त्यसपछि 10 चोटि रोल गरेपछि माथिपट्टि मार्क गर्ने अनि त्यसपछि स्किलले नाप्ने हो कि कति रोल भयो कति सर कतिवटा भयो 1 2 3 4 5 6 7 8 9 10 बढी भयो अब 10 त्यसपछि यहाँ मार्क गर्ने मार्क गर्ने त्यसपछि तलको पोइन्ट र माथिको पोइन्टबाट डिस्टेन्स निकाल्ने राम्रोसँग बनाएर यहाँदेखि त्यो तल अघिको पोइन्टको डिस्टेन्स निकाल्नु म बनाउँछु यार भ्लग छोड झन् देखाइरहेको है ल प्रतिस यो हाइटवालासम्म भयो होइन अब सिन्दुर त्यसपछि यो 200 को लागि लिने 250 को लागि लिने 300 को लागि लिने हाइट डिफरेन्स चाहिँ यो 3 डेको लागि रिपिट गर्ने रहेछ नम्बर अफ टर्न चाहिँ 3 डेको लागि 10 नै राख्ने हो अनि त्यसपछि मास राख्ने 250 250 र 300 राख्ने त्यसपछि नम्बर अफ रेभोल्युसन चाहिँ गर्ने हामीले फ्र्याक्सन अफ रेभोल्युसन यो नम्बर अफ मेन ओके अब हामीले नम्बर अफ रेभोल्युसन निकाल्नु पऱ्यो होइन नम्बर अफ रेभोल्युसन निकाल्नको लागि यो स्ट्यान्डर्ड पोइन्टमा राख्ने त्यसपछि यसलाई यसरी अट्याच गर्ने अनि 10 चोटि घुमाउने त्यो मार्क गर्यो त्यो हाइटवाला भइसक्यो अब रेभोल्युसनवाला गर्न लाग्यो त्यसपछि कति हो 1 2 3 4 5 6 7 8 9 10 भयो अब त्यसपछि यहाँ यसमा हिँडाइदिने यत्तिकै त्यसपछि यो पढाइको भ्लग छ यहाँ त्यसपछि यो यसरी यस्तै भयो भने त भाइरल हुन्छ त्यतिकै भाइरल हुन्छ यो बिस्तारै छुट्दै जान्छ घुम्दै जान्छ अनि सु हुन्छ कि टाइम गर्नु पर्ने झरिसकेपछि छिटो घुमिरहेको अहिले घुम्ने होइन अहिले काउन्ट गर्ने नै होइन ल 1 2 3 4 5 6 7 8 9 10 11 12 छ 12 अब you can do it हुँदैन you can I know you can I believe in you. पोसिबलै छैन रोकिसकेपछि टाइमर रोकिदिने अनि यहाँबाट यहाँसम्म धागोले नाप्ने। यहाँदेखि यहाँसम्म चाहिँ हामीले त्यसपछि नम्बर अफ रिभोल्युसन हाम्रो कति आएको थियो 12 आएको थियो होइन त्यसपछि फ्र्याक्सन अफ रिभोल्युसन भनेको त्यो एउटा अर्को होइन कति डिस्टेन्स पास भयो त्यो भयो त्यो धागोको चाहिँ नाम सिकाउन सर त्यो कसरी नाप्ने भन्दाखेरि सुरुमा त्यो डिस्टेन्स निकाल्ने त्यो फ्र्याक्सन कसरी निकाल्थ्यो अरे डिस्टेन्स बाई कुन चाहिँ फ्र्याक्सन अफ रिभोल्युसन रिभोल्युसन भनेको उयो बाई सर्कमफेरेन्स कति डिस्टेन्स बाई सर्कमफरेन्स होइन डिस्टेन्स बाई सर्कमफरेन्स गरेर वाइ निकाल्ने त्यसपछि एक्स प्लस वाइ गरेर सर्कम वाइज कसरी निकाल्छ मिन निकाल्ने डिस्टेन्स कति गर्छ युट्युब च्यानलमा आउँछ हेलो टाइमहरू अनि मिन टाइम त्यो त निकाल्न सकिहाल्छ रेडिमेड त थाहा भइहाल्छ फर्स्ट सेकेन्ड थर्ड यस्तै सक्ने लेफ्ट यता हेर्ने यता हेर्ने मिल पनि सक्छ त्यसरी अर्को हेलो गाइस दिस इज जिएम काउन्टर सक्यो त सुरुमा जिएम काउन्टरको के गर्ने भन्दाखेरि यो लिड ओपन गरेर अथवा क्लोज गरेर मेसिन अन गरिदिने स्टार्ट गरेर अन गरिदिने
अनि त्यसपछि यहाँ काउन्ट आउँछ, काउन्ट नोट गर्ने, त्यो चाहिँ हाम्रो के भयो इनिसियल भयो होइन। त्यसपछि Initial count, initial count. होइन बिए भनेको एच tan थीटा हुन्छ। अनि त्यसपछि के गर्ने अहिले त सर्फेसिटी भनेर गयो यहाँ त्यो त चार्जिङ डिस्चार्जिङ हो। ब्याकग्राउन्ड काउन्ट निकाल्नु सुरुमा ब्याकग्राउन्ड काउन्ट निकाल्ने सुरु 650 भोल्टेजमा सेट गर्ने प्रोग्राम स्टार्ट गरेर त्यसपछि यहाँ काउन्ट आउँछ, ब्याकग्राउन्ड काउन्ट निकाल्ने। भेराइ गर्ने होइन भोल्टेज 650मा यो यस्तो गरेर राख्ने यो यस्तो गऱ्यो भने यसले छिटो भेराइ हुन्छ, यसले बिस्तारै भेरी हुन्छ। अनि यो 650मा राख्ने यो भोल्टेज चाहिँ। त्यसपछि यसमा चाहिँ काउन्ट आउँछ अनि स्टार्ट स्टपहरू छ। अनि स्टार्ट गऱ्यो भने यहाँ के भन्छ काउन्ट सुरु हुन्छ। हामीले चाहिँ 60 मिनटको लागि लिने हो। यसमा चाहिँ हामीले टाइमर सेट गर्न मिल्छ। त्यसपछि हामीले स्टार्ट गर्ने, त्यसपछि 60 सेकेन्डमा यहाँ कति रिडिङ आउँछ त्यो यहाँ डिस्प्ले हुन्छ। त्यसपछि त्यो हामीले रोड गर्ने, त्यो भनेको हाम्रो ब्याकग्राउन्ड रिडिङ हो। अनि त्यसपछि हामीले यहाँ रेडियो एक्टिभ मटेरियल यहाँ हाल्ने। रेडियो एक्टिभ मटेरियल हालिसकेपछि सुरुमा यत्तिकै रिडिङ लिने, केही पनि नहालिकन 0वटा एल्युमिनियम फोइल हालेर लिने। त्यसपछि हाम्रो एल्युमिनियम फोइलको थिकनेस नाप्नलाई चाहिँ हामीले माइक्रोमिटर स्क्रु गज युज गर्छौँ। अनि सबैको एकैचोटि नापेर त्यसपछि हामीले डिभाइड गरेर चाहिँ त्यसको थिकनेस लिन्छौँ। त्यस सुरुमा चाहिँ हामीले 0वटा थिकनेस राखेर लिन्छौँ, मतलब 0वटा एल्युमिनियम फोइल राखेर लिन्छौँ। त्यसपछि हामीले एउटा दुईवटा त्यस्तै गरेर एउटा गरेर बढाउँदै जान्छौँ अनि रिडिङ लिँदै जान्छौँ। त्यसपछि यो चाहिँ हाम्रो क्यालकुलेसनहरू भयो। त्यही हो, द्याट्स जिएम काउन्टर।